नमस्ते। आज यहाँहरूलाई यो भिडियो कन्फरेन्सद्वारा विशेष गरी सिक्किममा देखा परेका कतिपय जटिल मुद्दाहरू 45 वर्षको प्रजातन्त्रमा के भयो र मेरो जो अनुभव 36 वर्षको मैले अनुभव मेरो यो सिक्किमको प्रजातान्त्रिक व्यवस्थामा मैले जो अनुभव गरेँ त्यसलाई लगेर म कता अब जाँदैछु र के सोच र विशेष गरी आजको समाजसँग म यो कुरो वृत्तान्त बताउन चाहन्छु। र सबैभन्दा पहिला योभन्दा अघिल्लो मैले भिडियोमा एउटा वाक्य बताएको थिएँ। त्यो चाहिँ के भने सिक्किमलाई कालो बादलले छोप्दैछ भनेर मैले भनेको थिएँ। त्यो कुन सन्दर्भमा मैले भन्न चाहेको भने विशेष गरी सिक्किमका बुद्धिजीवी वर्ग, सचेत नागरिक, शिक्षित समाज, नेतागण, रिटायर्ड अफिसर्सहरूले एउटा किताब पोहोर साल प्रकाशनमा आएको जीबीएस सिद्धू जो एकजना रको एजेन्ट हुनुहुन्थ्यो, उहाँले लेखेर प्रकाशनमा आएको थियो, रचना हाउसमा पाइन्थ्यो, अहिले कतिको पाइन्छ। त्यो सिक्किम द डन अफ डेमोक्रेसी भन्ने जुन किताब जीबीएस सिद्धूले लेखेको किताब छ, द ट्रुथ बिहाइन्ड द मर्जर इन इन्डिया सिक्किम भन्ने जुन किताब छ, त्यो किताबमा एउटा र एजेन्टले बताएको सच्चाई कथा त्यो किताबमा छ। तपाईहरुले पढ्नुभएको होला। तर त्यसको क्रक्स के छ भन्नुहुन्छ भने हामीले देख्दा 73 को आन्दोलन चाहिँ जनआन्दोलन थियो, सिक्किमको जनताले आन्दोलन गरेको थियो। तर त्यो लेखक मुताबिक जो रको एजेन्ट हुन्थ्यो उहाँलाई असाइनमेन्ट दिएको छ भारत सरकारले कि सिक्किमलाई कसरी मर्ज गर्नु र रको कारण, रको डिजाइन, रको आर्किटेक्टमा सिक्किम मर्ज भएको कुरा बताइएको छ। र आज सिक्किमलाई एकपल्ट सोच्नुहोस्, पोहोर साल अगस्त 5 तारिक भारतको संसदमा धारा 370 काश्मीरलाई कुन प्रकारले एब्रोगेट गरियो र आज काश्मीरको ठुल्ठुलो नेताहरू महबुबा मुफ्ती जो पीडीपी को पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले भाजपासँग सरकार गठन गरेर सरकार चलाउनु भएको थियो र पूर्व मुख्यमन्त्री अमर अब्दुल्लाका बाउ फारूक अब्दुल्ला पनि अटल बिहारी वाजपेयी सरकारमा केन्द्रीय मन्त्री रहनुभएको थियो भने उहाँहरू जस्तो व्यक्तिहरू सबै हाउस एरेस्ट हुनु पर्यो। अहिले उहाँहरू दुईजना त बाउ छोरा त निक्लिनु भयो, कुन कन्डिसनमा निक्लिनु भयो। तर महबुबा मुफ्ती र काश्मीरको जनता आज पनि बन्दी नै छ। एक प्रकारले स्वतन्त्रबाट उहाँहरू परहेज गरिएको छ। त हाम्रो सन्दर्भमा आउँदाखेरि हामी आज कुन दिशाबोध गर्दैछौँ यो सोच्ने सबैको जिम्मेवारी हो। सत्तामा सीमित हुँदैन राजनीति र सत्ताको रसमा भुलिनु भनेको एउटा गुलियोमा झिङ्गा डुबेको जस्तै हो, एउटा पुतली आगोमा परेको जस्तै हो। सत्ता भन्ने त्यो आगो हो जसले डढाउँछ समयमा। र त्यो दिन हामीले यो अनुभव गर्नु नपरोस्, हामीलाई त्यो खालको दशा पनि नलागोस्। मैले चाहेर पनि हुँदैन, तपाईले चाहेर हुँदैन। यहाँको नेताहरूकोमा त्यो इच्छा शक्तिले हुन्छ, आत्मबलले हुन्छ, नेतृत्वको आत्मबल त्यस्तो हुनुपर्छ। कुनै दिन महबुबा मुफ्ती र अमर अब्दुल्ला स्टन्च एक अर्काको राइभल हुनुहुन्थ्यो भने भारत सरकारले, भाजपा सरकारले उनीहरूलाई बन्दी बनाइदिएकै साथमा त्यस्तै दशा हाम्रो गोले साहबलाई आउँदैन भन्नु सकिँदैन, चामलिङ साहबलाई आउन सक्दैन भन्नु सक्दैन। तपाईहरुको आत्मबल कतिको कमजोर छ त्यो आफ्नो तपाईहरुको कार्यशासनमा तपाईले अनुभवी हुनुहुन्छ। र एउटा विपक्षको हैसियतमा र एउटा सचेत नागरिक, एउटा सिक्किमप्रति माया भएको हैसियतमा मैले मेरो 0 डेदेखि आजसम्म केवल मेरो एउटै इच्छा राखेको छु, सिक्किमलाई कसरी बचाउँ, सिक्किमेलाई कसरी बचाउँ। सत्ता सेकेन्डरी मेरो विषय हो। सत्ता
अथवा सत्तादेखि सुख आर्जन गर्ने कुरो सेकेन्डरी कुरो हो। तर प्राइमेरी कुरो चाहिँ के हो भनेदेखि चाहिँ सिक्किम, हामी सानो छौँ, हाम्रो जनसङ्ख्या सानो छ, यत्रो ठुलो भारत छ र हाम्रो राजनीतिले त्यो सोचेर गर्नुपर्नेमा तर हामी चुक्यौँ। र मैले कुनै कसैलाई विरोध गर्नु चाहेको होइन, मेरो कोही पनि विरोधी छैन। फेरि पनि म भन्छु, म तपाईँहरूको विरोधी पनि होइन, म एउटै हो। मेरो एउटै कमजोरी छ, त्यो चाहिँ के हो भने म सिक्किमलाई माया गर्छु, हृदयबाट माया गर्छु, आत्माबाट माया गर्छु। र यो सिक्किम सानो सुन्दर सिक्किम, यसलाई कसरी बचाउँ र जो अनुभव भयो पूर्वको काल राजाको पनि एउटा सब्जेक्ट भएर मैले त्यो समय अलिकति छोटो भए पनि समय मैले एउटा युवा अवस्थासम्म म त्यहाँ आएको थिएँ, राजाको एउटा सब्जेक्ट भएर भने भारतको नागरिक भएर पनि मैले त्यो दुईटै कुरो अनुभव गर्नु पाएँ। र यो सबै कुरो हेर्दा र 45 वर्षको प्रजातन्त्रमा म जहिले पनि भन्ने गर्छु, सिक्किमको प्रजातन्त्र एउटा अन्धाले टर्च बालेर देखाएको बाटोमा कुद्दैछ राजनीति। भनिन्छ यहाँनिर सबैभन्दा बहुसङ्ख्यक नेताहरूले जब 1979 अनवर्ड्स 79सम्म त एलडी काजी अथवा उहाँ अगाडि 333 वर्ष नामगेल वंश, भोटे वंशका राजा नामगेल वंश पाल्देन थिम्पुत नामगेल हुनुहुन्थ्यो र बिएल समुदायबाट नै एलडी काजी पहिलो मुख्यमन्त्री हुनुहुन्थ्यो। तर स्वर्गीय नरबहादुर भण्डारीदेखि यता 1979देखि यता चाहिँ बिएल कोही नेता भएको छैनन्। केवल हामी बहुसङ्ख्यक नेपालीबाट नै मुख्यमन्त्रीको आसन अघोट्ने गरेका छौँ। तर समस्या कहाँबाट सुरु भएको छ भने हाम्रो 45 वर्षको प्रजातन्त्रमा समस्या कहाँबाट सुरु भएको छ भने 1979 अनवर्ड आएको छ। र बहुसङ्ख्यक नेताहरूले गहिरोसँगले अध्ययन नगरेर होला, एउटा आवेशको राजनीति गर्दै होला, गरेको कारणले हामी नोक्सान कसैलाई भएको छैन, बहुसङ्ख्यक नेपालीलाई भएको छ। र बहुसङ्ख्यक नेपालीलाई हुनु भनेको अल्पसङ्ख्यक बिएल पनि कमजोर हुनु हो र समूहमा हामी सिक्किमे जनता कमजोर भएको छौँ। एउटा उदाहरण कि श्री आरसी पौडेलले जुन चाहिँ केस 1982 टु 1993सम्म जो केस गर्नुभयो, सबैलाई याद छ, आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया एन्ड अदर्स जुन चाहिँ मुद्दा छ, त्यसमा सबैले आजसम्म सबै मान्छेले भन्छ नेपालीको सिटको लागि गर्यो, तर नेपाली सिटको लागि उहाँले कुरा गर्नु भएन। यो मैले बताएको कुरो बार बार भाषणमा पनि बताएको छु, धेरै योहरूमा पनि बताएको छु, पत्रकार वार्तामा पनि, र आज फेरि पनि भन्दैछु, छोटो पाराले भन्दैछु कि उहाँले दुईटा मुद्दालाई च्यालेन्ज गर्नुभएको छ। जनसङ्ख्याको आधारमा जनसङ्ख्या भुटे लेप्चाको कम्ती छ, सिट बेसी भयो, जनसङ्ख्याको आधारमा छैन भनेर त्यो गर्नुभयो। अर्को चाहिँ सङ्घ सिट, धर्मनिरपेक्षता जो संविधानले भन्छ भने धर्मनिरपेक्षतामा सङ्घ एउटा बौद्ध सिट हुनु हुँदैन भने, यो दुईटा कुरालाई त हामीले चाहिँ कस्तो सोच्यौँ यहाँनिर 1979 कालो बिलको कुराहरू गरेर भने नेपाली सिटको लागि, त भोटे लाप्चाको सिट घटाउँदाखेरि नेपालीको हुँदैन, त्यो जेनरल सिट हुन्छ। नेपालीको आफ्नै अवस्था थियो, जुन चाहिँ कुरो हाम्रो आरम्भ हुन्छ, हाम्रो इतिहास भारतको प्रवेशद्वार कहिले हो, 8 मई 1973। 1973मा जब जनआन्दोलन, दोस्रो जनआन्दोलन भयो, 1949मा पहिलो भयो, 73मा अर्को भयो, त्यो आएर भारत सरकार, छोग्याल र यहाँको राजनैतिक पार्टी गरेर सबैलाई याद छ त्रिपक्षीय सम्झौता भयो, 8 मई एग्रिमेन्ट। यो त 8 मई एग्रिमेन्टमा आउँदाखेरि जुन कुरो आयो, 5 यसको 5 उसमा छ, यसको सेक्सन 5 मा के छ भनेदेखि द सिस्टम अफ इलेक्सन शैल बी सो अर्गनाइज as to make the assembly adequately representative of various sections of population, the size and composition of assembly of the executive council, त्यति बेला काउन्सिल थियो, assembly थिएन, shall be such as may be prescribed from time to time, care being taken to ensure that no single section of population acquires a dominating position due to its ethnic origin, and that the rights and interests of Sikkimese of Nepali, which includes Chong and scheduled caste origin, are fully protected भन्ने 5 मा छ। यही कुरोलाई कन्टिन्यू गरेर रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 74, यो 73 को कुरो, त्यसले गरेर हामी कसरी चुनावमा जाने भन्दा रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 74 मा
आइपुग्यो। 74 कोले के भन्न भनेदेखि 16 सिट भोटे लेप्चाको 16 सिट नेपालीको हुने भयो र त्यसमा हाम्रो पहिलो 1974 को चुनाव भयो। त्यसैलाई नै आर्टिकल 371F को बेस गरेर जुन पहिलो एसेम्ब्लीले भारत सरकारलाई छोगेलको 10 तारिक अप्रेल 1975 मा एउटा एसेम्ब्लीमा रेजोल्युसन ल्यायो, छोगेलको पावरलाई काटिदियो र भारतमा प्रवेश गर्ने गरेर 36वां संशोधन मुताबिक 371F नयाँ प्रावधान संविधानमा। त्यो संविधानले पनि यो कुरोलाई मान्यता दिँदै यसलाई 371F क्यापिटल F होइन स्मल F मा त्यसलाई कन्टिन्युएसन भएर आयो। 8th मे एग्रिमेन्टको त्यो प्यारालाई ल्याएर 1974 को सिक्किम गभर्मेन्ट एक्ट 1974 लाई कन्टिन्यू भयो र त्यो प्यारालाई चाहिँ ल्याएर आएर आर्टिकल 371F को स्मल F मा आयो र यो जुन चाहिँ आरसी पौडेलको जुन चाहिँ केस भयो, मुद्दा भयो, त्यसमै विशेष गरी चुनौती भएको छ त्यही कुरोहरू लिएर र अहिले अर्को केस पनि सिक्किममा आएको छ। तपाईलाई याद छ गोर्खा जागरण संघबाट त्यही मुद्दालाई आधार गरेर। तर यहाँ सबै कुरो यो दुईटै मुद्दाहरू अथवा अन्य मुद्दाहरूलाई हामीले हेर्दाखेरि आरसी पौडेलको केस चाहिँ 5 बेन्च जजमेन्ट हो सुप्रिम कोर्टको र यसलाई म्याग्ना कार्टा पनि भनिन्छ। यो दुईटा बाहेक एउटा अर्को एउटा यसमा डिस्कसनमा आएको छ यो कोर्ट कि 371F चाहिँ नन अब्स्टेन्टिभ क्लजेस हो भनेर। यसको बृहतमा यो जजमेन्टमा टोटली बताइएको छ र कुरो चाहिँ के आयो भन्दाखेरि बेस हाम्रो कहाँ छ, हाम्रो भारतमा विलय हुनु कि 8 मई 1973 को त्रिपक्षीय सम्झौता र यो आरसी पौडेलको केसमा पनि त्यही कागज देखाइएको छ भने गोर्खा जागरण मञ्चको केसमा पनि त्यही कागज आएको छ र विभिन्न अन्य केसहरूमा पनि त्यो कागजलाई त्यहाँ दुवै पक्षले देखाउने गरेका छन्, प्रस्तुत गरेका छन्। र आज हामीले बुझ्नुपर्छ बहुसंख्यक नेपालीहरूले विशेष गरी र जस्तै उहाँले हाम्रो अन्य विपक्षी साथीहरूले यो रेफरेन्स दिन्छन् बिल नम्बर 79 को। बिल नम्बर 79 मा प्रथम पल्ट हाम्रो हिसाब नमिलेको राजनीतिको हिसाब कहाँबाट बिग्रियो भन्दा यो बिल नम्बर 79 बाट बिग्रेको र बिल नम्बर 79 मा किन चाहिँ यो बिल ल्याउनु पर्यो भनेर यो स्टेटमेन्ट अफ अब्जेक्ट एन्ड रिजन भनेर त्यति बेलाको ल मिनिस्टरले ल्याउनु भएको छ। यसको मूल कारण के हो भने यहाँ चाहिँ एथनिक भोटे लाप्चे नेपालीले मात्रै भोट हाल्न सक्छ। यहाँनिर क्लियरली बताइदिएको छ, यहाँ हेर्नुहोस् कि 1 it comprises 32 members of whom 15 members are elected against seat reserved for Bhutia Lepcha of Sikkimese origin, 15 members are elected against seat reserved for Nepalese of Sikkimese origin, and 1 against the seat reserved for scheduled caste and the seat reserved for Sangha belonging to monastery. Second parama ke bhaneko cha Article 371F small f, the Constitution empowers Parliament to legislate for the purpose of protecting the rights and interests of different sections of population of Sikkim and to make provision for the number of seats in the Legislative Assembly of the state of Sikkim which may be filled by candidate belonging to such sections and for delimitation of assembly constituency from which candidates belonging to such section alone may stand for election to the legislative. यो चाहिँ 371F को स्मल F ले यो भन्यो। अब उल्लेख के न चाहेछ यो भन्दाखेरि चाहिँ यहाँ छ अन्डर द एक्जिस्टिङ अरेन्जमेन्ट। अब यो अरेन्जमेन्टमा द सीट इन द एसेम्बली आर रिजर्भ फर नेपालीज, भुटियास एन्ड द लेप्चास, द शेड्युल कास्ट एन्ड द सङ्घा बिलोङ्गिङ टु मोनास्ट्रिज। एज अ रिजल्ट other residents of Sikkim are not eligible to contest election to the assembly. यो मूल कारण चाहिँ के रहेछ? एज अदर रेसिडेन्ट अरु यहाँ यो राज्यमा त्यति बेला विलय हुन अरु रेसिडेन्टहरु पनि थियो आर नट एलिजिबल टु कन्टेस्ट इलेक्सन टु द एसेम्बली। उनीहरु कन्टेस्ट गर्न पाउँदैन कानुनले, त्यो थियो। त्यसकारणले यसलाई मोडिफाई गर्नु पर्यो। हेर्नुस्, in the circumstances it has become necessary to modify the existing setup
of the Legislative Assembly so as to ensure fair representation of all sections of population of the state in Assembly. At the same time, it is considered that if the Bhutias, Lepchas who are original inhabitants of Sikkim are given representation solely according to their population ratio, their interests may not be properly safeguarded. भनेर अब 12 सिट यसरी आयो भनेर ओरिजिनल अब हेर्नुस् यही कुरालाई हाम्रा कतिपय बहुसंख्यक साथीहरूले नेताहरूले विशेष गरी यस्तो खालको यहाँनिर राजनीति गर्छ ओरिजिनल बिएल चाहिँ ओरिजिनल हामी चाहिँ इमिग्रेन्ट भन्ने आयो भन्ने सन्दर्भमा अब कुरा आएको त प्रब्लम कहाँबाट सुरु भयो 1979 बाट यो बिलबाट सुरु भयो एब ओरिजिनल भन्ने शब्दहरू पनि बिलहरुमा आइपुग्यो आउँदाखेरि यो यसको कथा लामो छ यसलाई नगर्नु र सर्टकटमा म जान चाहन्छु किनभने अर्को कुरो के भने जस्तो तपाईको अब यो त्यतिबेला पार्लियामेन्ट भंग भयो के रे मुरारजी देसाईको फेरि कांग्रेस गभर्नमेन्टमा आयो अब यो जुन चाहिँ बिललाई अब राष्ट्रपतिको एउटा अध्यादेशमा यहाँ चुनाव गरिएको थियो 1979 मा त्यो कच्चा थियो त्यो 6 महिनाको मात्रै अध्यादेशको आयु हुन्छ अब त्यसलाई यो बिलको आधारमा चुनाव भएकोले गर्दा त्यसलाई एक्ट अब कानुन कसरी बनाउनु पर्छ भन्दाखेरि त्यो ल मिनिस्टरले ल्याएको यो पी शिवशंकरले ल्याएको बिल हो बिल नम्बर 79 यसलाई अब यहाँनिर आखिरीमा पढेर सुनाउँदै छु नो डाउट माय फ्रेन्ड have spoken about reservation यो opposition parliament को opposition लाई भनेको my friend भनेर and particularly reservation based on Sangha saying that it is reserved based on religion त्यो पनि भएको थियो and therefore in a secular democracy it may not be fit in त्यो त्यति बेला बहस भएको थियो I am aware that any reservation based on religion would certainly be offensive under article 15(2) the constitution but the fact remains that 317F is an overriding provision यो के रहेछ त्यो ल मिनिस्टरले जसले त्यति बेला ल्याए उनले भन्नेछ 371 एक्ट चाहिँ संविधानलाई ओभरराइड गर्छ भारतको संविधानको तौरमा भन्नु भने आरसी पौडेलको केस ठीक हो भारतको संविधानको तौरमा तर के रहेछ 371 एक्ट चाहिँ इट इज अ ओभरराइडिङ प्रोभिजन छ 371 एक्ट चाहिँ कन्स्टिट्युसनलाई पनि नागेर हिँड्छ त्यसकारण संघ सीट बाँच्यो बीएल सीट बाँच्यो अर्को कुरा हेर्नुस् यहाँनिर के भन्दैछ कि द सजेसन अदरवाइज द इलेक्सन themselves will be imperiled यहाँबाट I commend to the house the acceptance of the bill as it stands यो बिललाई तपाईले एक्सेप्ट गरिदिनुस् भन्दैछ मन्त्रीले अदरवाइज द इलेक्सन themselves will be imperiled त्यो जुन हाम्रो भण्डारी साहबको घोडा सरकार जुन चुनाव फर्स्ट भएको थियो त्यो इम्पेरिल हुन्थ्यो इट इज अ केस अफ रिवाइजिङ द रिजर्वेसन फर द फ्युचर दैट इज अ मैटर व्हिच क्यान बी टेकन कॉग्निजेंस अफ द होप्स एंड एस्पिरेशन अफ पीपल कैन also be considered and a new policy evolved no doubt valuable suggestion with reference to reservation have been made by other side but they can be considered at the time of appropriate stage and since the purpose of this bill is very limited एकदम लिमिटेड थियो त्यो बिल नम्बर 7 के लिमिटेड थियो के थियो to preserve the validity of election already held under the ordinance जो अर्डिनेन्स अध्यादेशको आधारमा जो चुनाव भएको थियो त्यो चुनाव भएको विधानसभालाई बचाउनको लागि यो बिल ल्याइएको थियो यसको लिमिटेड पर्पस छ भनेर भनेको तर त्यो विधानसभाले पनि गरेन त्यहाँदेखि हामीले आज 10 वटा विधानसभा योसँग 11 वटा विधानसभा भयो हामीले कहिले पनि गर्यौं र विधान हेर्नुहोस् प्रजातन्त्रमा जब जनताले न्याय खोज्नु न्यायालयमा जानुपर्छ सबैभन्दा दुःखको कुरो त्यो प्रजातान्त्रिक व्यवस्थामा त जनताले जन्मत दिएको विधान बनाउने अधिकार दिएको संसदमा दिएको त्यहाँ बहस गरेर कुर्नु हेर्नुहोस् न्यायालयले दिएको न्यायले पनि कतिसम्म हुँदो रहेछ लिम्बू तामाङको सिटलाई हेर्नुहोस् 2016 मा सुप्रिम कोर्टले लिम्बू तामाङ सिट दिनु भने सिक्किम सरकारलाई भने भारत सरकार आजसम्म दिन सक्यौ किन भन्दा यो पब्लिक यो चाहिँ प्रजातान्त्रिक व्यवस्थामा सुप्रिम कोर्टमा अन्याय हुँदा न्याय माग्नु हामी जान्छौं तर सिट दिनु उले सक्दैन सिट कसले दिन्छ पार्लियामेन्टले दिन्छ सदनले दिन्छ संसदले दिन्छ विधानसभाले दिन्छ जनताले जन्मत दिएको कुराहरुले दिन्छ र आज बहुसंख्यक नेताहरूले आरसी पौडेलज्यूले केस गरिदिनु भयो गर्दाखेरि
हामीले के गर्यौं? हामीले 79 मा केस गर्दा के गर्यो? हामीले ताक्यौं कसलाई? अल्पसंख्यक भोटे लेप्चाको सिट बेसी भयो। आज त्यही कुरा चल्छ भाषणहरू गर्ने। यो घटाउनुपर्छ जनसङ्ख्याको आधारमा होइन, सङ्घसितसँग हुनु हुँदैन। यो कसरी धर्मको सिट? हामी त्यसमा गयौँ। तर हाम्रो पनि थियो नि यो 8 मई 73 रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974, गभर्मेन्ट अफ सिक्किम एक्ट 1974, हाम्रो पनि थियो। हाम्रो खोइ भनेर हाम्रो नेताहरूले आजसम्म कुरा गर्नु। आज पनि राजनीति बहुसंख्यक नेताहरूले यही कुरा गर्छ। म भोटे लेप्चाको पक्ष बोलेको होइन, नेपालीको विरोध पनि गरेको होइन, या कुनै एउटा समुदाय विशेषलाई या कुनै पोलिटिकल पार्टी कुनै नेताहरूको मेरो कुरा होइन। मेरो एउटै पक्ष हो, मेरो एउटै पक्ष हो, न सत्ता न विपक्ष। म एउटै पक्षमा छु, त्यो हो सिक्किमको इन्ट्रेस्ट, सिक्किमेको एकता। हकीकत कुरो के हो, सच्चाइ कुरो के हो भन्नुपर्छ भने आज गोर्खा पार्टीका नेता अधिवक्ता श्री खतिवडा साहबले पनि यो कुरो इन्जोय गर्नुभएको छ। यो भारत सरकारले दिएको यसमा के भनेको छ? ट्याक्स एक्जेम्पसन कोलाई दियो? सेक्सन 1026A of Income Tax Act 19 provide exemption to an individual being a Sikkimese in respect to any income tax which accrues and arises to him or her. कोलाई रहेछ? अब श्रीमती दुर्गा बस्नेत मोक्तान, पैन नंबर 80, श्री प्रेम सिंह मोक्तान, रेसिडेंट ऑफ रानी इज अ सिक्किमिज। यसले भोटे भनेन, यसले गोर्खा पनि भनेन, यसले नेपाली पनि भनेन। के भन्यो? सिक्किमिज। त्यही कुरा छोगेलले 8 मई 1973 मा त्यति बेला अग्रिमेन्ट गर्दा के भनिदिनु भयो? सिक्किमिज अफ भोटे लेप्चा ओरिजिन, सिक्किमिज अफ नेपाली ओरिजिन। के हो? हामी भोटे लेप्चाको ओरिजिनमा हो तर सिक्किमी हो, नेपालीको ओरिजिन हो, ओरिजिन नेपाली तर को सिक्किमिज हो। भारत सरकारले बुझ्छ तर हाम्रो 45 वर्षको प्रजातन्त्रले बुझेन। आज पनि हामीलाई फुटाउनु खोज्छ, आज पनि हामीलाई टुक्रा राजनीति गर्नु खोज्छ। फाइदा के भयो? झुटको राजनीतिले बिल नम्बर 79 को केस कहाँ हुनुपर्ने थियो? आरसी पौडेलज्यूले 1980 को पिपल्स रिप्रेजेन्टेटिभ एक्ट 1950-51 को अमेन्डमेन्ट 1980 लाई नगरेर यो जुन चाहिँ अघि मैले देखाएँ तपाईलाई के अरे यो के अरे जुन चाहिँ बिल नम्बर 79 को जुन चाहिँ उयो थियो त्यसलाई चुनौती दिनुपर्ने थियो। यसलाई बिल नम्बर 79 को जुन चाहिँ यो थियो यो प्रथम त बिल नम्बर 79 चाहिँ अनकन्स्टिट्युसनल हो। किन भन्दा क्लज के ले पुरानो 371F को स्मल के ले पुरानो कानून छोगेलको कानूनलाई सुरक्षा दिएको छ र कुनै प्रकारको फेरबदल हुनु पर्थ्यो 2 वर्षको मियादमा हुनुपर्ने थियो। तर यो मियाद कहिले भयो? 1979 मा यो कुरा हुने थियो। र अर्को कुरा तपाईले बहुसंख्यक नेपालीलाई हेर्नुस् भ्रममा हाल्दैछ। यो भ्रमको राजनीति बन्द गरौँ। कसैलाई नाफा छैन, नोक्सान कसलाई छ? समुच्च हामी सिक्किमेलाई नोक्सान छ। अब बहुसंख्यकले चाहिँ बीएल को सिटलाई आरसी पौडेलको केसमा यसरी एट्याक भयो। अब उनीहरूलाई सम्झि तपाईँ एकछिन बीएल भएर सोच्नुहोस्, उहाँहरूको सिट पनि घटाउनु पर्ने, उहाँको सङ्घ सिट पनि उडाउनु पर्ने। जब बहुसंख्यक अरूले होइन बहुसंख्यकले नै न्यायालयमा गएर चुनौती दिएपछि उहाँहरूको के गर्छ? हामी पनि उहाँ भएर सुन्नु त हामी आफ्नो त डिफेन्ड गर्छौँ नि, हामी आफ्नो सुरक्षा लिनु कोसिस गर्छौँ। आफ्नो सुरक्षा लिनु गर्दाखेरि उहाँहरूको सिक्किम ट्राइबल वेलफेयर एसोसिएसनले इन्टरफेरेन्समा आउनुभयो, इन्टर आलियामा आउनुभयो। यो केसमा आएर म त भन्छु सिक्किमको देवी देवताले हामीलाई बचाइदियो। आज चाहे आरसी पौडेल साहबले केस गरून्, चाहे गोर्खा जागरणले केस गर्नु छ, तपाईँले माग केबाट गर्नुहुँदैछ? बेस कहाँबाट? त्यही त्रिपक्षीय सम्झौता, त्यही रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट, त्यो नै गर्नु। तर त्यो दिन सपोज सुप्रिम कोर्टको आधारमा गरेर यो सङ्घ सिट पनि उडाएको हो भने हामी नेपालीलाई त हेर्नुहोस् यो बाँचेको छ र पनि हामीलाई विदेशी भन्दैछ। कसले ओल्ड सेटरले केस हालिरहेको छ, कसैले चुनौती दिएन त्यसमा, कुनै नेताले चुनौती दिएन। किनभने तपाईँहरूको स्वार्थ थियो नि त। स्वार्थी मान्छेले त्यस्तो कुरा गर्दैन, चुनौती दिँदैन। आरसी पौडेलले पनि गर्नु भएन, अरू कसैले पनि गरेन। यो एओएसएसले लगाएको गल्ती हो भनेर हामी जस्तो मूर्खहरूले पो गर्छौँ त्यस्तो कुरा। अरूले कहाँ गर्छन्? अरूलाई त भोट चाहिएको छ, बिग्रिन्छ भोट एओएसएस को होइन। त मैले भने जस्तो यो सिक्किमिज टर्म
कसको कारणले गर्दा? छोगेलको पुरानो कानुनको कारणले गर्दा हामी न ओबीसी न ट्राइबल न सेड्युल कास्ट केही होइन, सिक्किम जसको सिक्किम सब्जेक्ट छ त्यसलाई ट्याक्स एक्जेम्पसन गरिदिएको भारत सरकारको कानुन मुताबिक। उहाँहरूको इन्कम ट्याक्स एक्ट 1961 को आधारमा हामीलाई A26 मा हामी छुट पायौँ। त्यसमा कतिवटा साथीले पनि पाउनुभयो, आरसी पौडेलले पाउनु, मैले पनि पाएँ, हामी सबै सिक्किमेले पायौँ। त आज हाम्रो साथीभाइले हामीलाई अझै अर्को एउटा भ्रमको खेती गरिँदैछ। यो किन मैले भने अघि सुरुमा मैले जीबीएस सिद्धुको कुरा गरेको छु, किताबको कुरा गरेको छु। 1973 को अगाडि पनि घटना यस्तै थियो। बहुसंख्यक नेपालीलाई अल्पसंख्यकसँग एकदम झगडा गर्ने मुड, एकदम एकअर्कालाई यसले जम्मै मेरो खायो, रेभेन्यू अडन सब खायो, हाम्रो यो खायो त्यो खायो। एकापट्टि सरकार अडामेन्ट हुन्छ, सरकार एकदम राजा छोगेले एकदम अडामेन्ट हुन्छ, उता एक्टिभिटिज चलिरहेछ। आज सिक्किममा हेर्नुहोस् त्यस्तै छ हालत। आज सिक्किममा हेर्नुहोस् न, एओएसएस को मान्छेलाई एडिसनल एडभोकेट जेनरल बनाउँदैछ जनता, सबले एसकेएम का कार्यकर्ताले पनि भन्छ, तर उसलाई कान सुन्ने आँखा खोल्ने सरकारको समय छैन। अर्कोपट्टि यही सांप्रदायिक कुराहरू, घृणाको कुराहरू, अर्कोपट्टि बीएलको नेता भनौँ या बुद्धिजीवीले पनि भारत सरकारलाई लेख्दैछ यो इमिग्रेन्टहरू हो, केमा रेफरेन्स कहाँ दिनेछ यो केसमा? पुरानो कानुनलाई भन्दैन। र चाहे सोनाम वाङदी होस्, चाहे गोर्खा पार्टीका नेता होस्, चाहे खतिवडा साहेब, चाहे आरसी पौडेल साहेब, चाहे अन्य साहबहरू, तपाईँहरूले खुब फेसबुकमा पनि लेख्नुहुन्छ, म हेर्दैछु। आज मेरो यो चुनौती हो तपाईँहरू सबैलाई, के कम्युनल मान्छे यताको, के कम्युनल मान्छे उताको। तपाईँहरूले बुझिदिनुहोस्, 26 अप्रिल 1975 देखि उता अगाडि राजाको शासनमा कुन चाहिँ भोटे लाप्चेलाई चाहिँ छोगेलले यिनीहरू चाहिँ एप ओरिजिनल हो, नेपाली चाहिँ एप ओरिजिनल होइन, या त इमिग्रेन्ट हो भनेर लेखेको कुनै कागज, कुनै दस्तावेज देखाउनुहोस्। यो सबै कहाँबाट हुँदैछ? 1979 देखि यता। त कागले कान लोग्यो भनेर हामी कागको पछाडि कुद्दैछौँ, कान कसैले छाम्दैन। जस्तो त्यो शान्ति भूषणले बिल नम्बर 79 ल्याउनु नै संविधानको गैर जिम्मेवारी थियो, संविधानभित्रको कुरै थिएन। त्यो कुरालाई कसैले चुनौती दिनु भएन। आजसम्म फेरि त्यही खिचडी पकाएर हिँडिरहनु भएको छ, त्यही कुरा सम्प्रदाय घृणा हामीमा ल्याइरहनु भएको छ। सोच्नुहोस् न, हामी कति छौँ, हामी कति जनता छौँ, कत्रो ठुलो भारत छ। आज काश्मीर जस्तोको हालत केही लागेन, तपाईँ हाम्रो के हालत छ? हाम्रो को छ यहाँनिर? हामीलाई बचाइदिने को छ? काश्मीरको त थुप्रो एमपी थियो, थुप्रो बडा नेताहरू, युनियन मिनिस्टरहरू भएको ठुल्ठुलो थियो। त्यो बाहेक विदेशी शक्तिहरू पनि उनीहरूलाई सहायता गर्नेछन्। हाम्रो को छ? न गभर्नर छ, न चिफ सेक्रेटरी छ, न हाम्रो डिजिपी छ, न हाम्रो कोही छ। आजसम्म 45 वर्षमा एकैजना मान्छे कर्म तोप्देन, स्वर्गीय कर्म तोप्देन, जो कांग्रेसको प्रेसिडेन्ट, उहाँलाई केही समयको लागि अम्बेसडर बनाइयो मङ्गोलिया जस्तो देशको। त्यहाँदेखि हाम्रो को छ त्यस्तो खालको एपोइन्टमेन्ट? को छ? हामी कोही पनि छैन। र यस्तो अवस्थामा अगर हामी राजनीति साँच्चै गर्छौँ, राजनीति गर्दा कमसेकम जनताको पक्ष लिएर, देशको पक्ष लिएर हामीले सोचेकै हुन्छ भनेदेखि यस्तोमा त फुट्दै छ भने पनि जुटाउनु पर्ने हो। झन्सारो फुटाउने काम आज पनि आएर मान्छेको भावनासँग खेलवाड भइरहेको छ। यस्तो खालको घृणा उपज गरिरहेछ। जुन चाहिँ कुरो जस्तै डिबेट पनि मलाई चाहनुहोस्, म खुल्ला रूपमा आउँछु, म खुल्ला तपाईँहरूलाई प्रतिवाद गर्ने मान्छे हो। म कसैलाई खुसामदी गर्नु छैन, मलाई कसैको लोभ भोट पाएर मलाई लोभ गर्नु छैन। मलाई एउटै कुरो लोभ छ, सिक्किम कसरी बचाउँ। र आज हामी यस्तो अवस्थामा पुगिसकेको छौँ। म एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भएकोले गर्दा मलाई पनि अनुभव भयो, धेरै अनुभव भयो। नत्र भने म पनि यस्तै कुरामा कुदिरहेको थिएँ। तर जब जिम्मेवारी आउँदो रहेछ मान्छेको हातमा, जिम्मेवारी आएपछि धेरै कुरा बुझिँदो रहेछ। र आज पनि म तपाईँहरूलाई बिन्ती गर्छु, यो खालको काम गर्नु बन्द गरिदिनुहोस्। यो भोटे लाप्चेकोमा घृणा गराउने, भोटे लाप्चेले नेपालीलाई घृणा गराउने, तपाईँ यत्रो सोनाम वाङदी साहब, तपाईँ यत्रो चिफ सेक्रेटरी भएर रिटायर भएको मान्छे भन्नुहोस् त, यो आरसी पौडेलको जजमेन्ट त कहिले हो? यो त लेटेस्ट कुरा हो नि। 1993 मा जजमेन्ट भएको। कबदेखि सुरु भयो? 1979 देखि सुरु भयो प्रब्लम।
त्योभन्दा अगाडि हामी को थियो? भुटिया, लेप्चा, नेपाली, हामी एथनिक कम्युनिटीबाट हामी छँदैछ। सुरक्षा दिएको छ, यो जजमेन्टले पनि भनेको छ ओभर राइडिङ प्रोभिजन हो, नन अब्स्टेन्टिभ क्लज हो, यसलाई नाङ्नु सक्दैन। त्यसकारण आज हाम्रो सङ्घ सिट छ, आज हाम्रो बिएल सिट छ। हाम्रो बहुसङ्ख्यक नेपालीहरूले बुझ्नुहोस्, बिएल सिट छ र सङ्घ सिट छ र नै हामीले यो कुरालाई देखाएर भारत सरकारलाई भन्नुपर्छ संविधानले त बिएल सिट हुँदैन, सङ्घ सिट हुँदैन, तर हाम्रो छ त। किनभने हाम्रो पुरानो छोगेलको कानुनको कारणले, जसको कारणले यी सिक्किमिज भएर इन्कम ट्याक्स, हाम्रो खतिवडा साहबले गोरखनाथको कुराहरू गर्नुहुँदै थियो अस्ति। गोरखनाथको सन्तान भन्नेहरू, फलोअरहरू, अनुयायी जोसुकै होस्, सिक्किमदेखि बाहिर बस्ने ती गोरखनाथहरूलाई, अनुयायीहरूलाई यस्तो ट्याक्स फ्री छ? त्यति त सोचिदिनुहोस्। उहाँ गोरखनाथको अनुयायी चाहिँ त्यस्तो भयङ्कर इतिहासको कुराहरू, एन्थ्रोपोलोजीको कुराहरूले भयङ्कर हुने थियो भने आज आसाममा 1 लाखभन्दा बढी गोर्खाहरूलाई किन एनआरसीमा को अन्तर्गत थुनमा पर्नु पर्यो, कैदी हुनु पर्यो? यस्तो समस्याहरू आइ नै रहेको छ। तर हामीलाई अर्कालाई केही नराम्रो भन्नु छैन, अर्काले जो गर्यो। तर हामीलाई त संविधान 371 जो विलय गर्दा जो जन्म्यो त्यसले पूर्ण सुरक्षा छ। त्यो भित्र हामी बसौँ न, त्यो भित्रको भत्काउनु किन कोसिस गर्नु? अगर भत्काउनु तपाईँकोमा त्यति दमै थियो भने तपाईँले आफ्नो केसमा डकुमेन्ट प्रस्तुत गर्दा त्रिपक्षीय सम्झौता किन गर्नुहुन्छ? त्यो 8 मा एग्रिमेन्ट, रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्टहरू, यो ओल्ड लजहरूको 371 रेफरेन्स, त्यसलाई बरु भत्काउ न। तपाईँहरू सबै भत्काइदिनु, सबै बराबर युपी हामी सबै एक भएर बसिहाल्छौँ। र यस्तो खालको काम गरेर कति दिन हेर्नुहोस्, मानव चोलामा छौँ हामी मानिस हौँ। सर्वप्रथम हामी मानिस भएर हामीले सोचेर काम गर्नुपर्छ। हामी माथि एउटा कानुन चल्छ। भारतको संविधान पनि जनताले नचाहँदा फ्याँक्नु सक्छ, चेन्ज हुन सक्छ, तर प्रकृतिको कानुन कसैले चेन्ज गर्न सक्दैन। र प्रकृतिको कानुन कस्तो हुन्छ, 1-2वटा तपाईँलाई म नमुना दिन्छु। जस्तो एलडी काजीको डेथ कसरी भयो तपाईँलाई याद छ? मलामी कतिको भयो याद छ तपाईँलाई? हाम्रो बालचन्द शारदा आरसी मुन्द्राले पनि नेपालीलाई बहुत नराम्रो गर्ने केस लगायो, उहाँहरू बितेर जानुभयो। उहाँहरूको पनि मौत कस्तो भयो याद छ तपाईँलाई? बहुत मैले 32 को पहिला 32हरू भन्थ्यो, उहाँहरूको मैले हेरेको छु हालतहरू। नराम्रो काम गरेकोलाई यो जातको होस् कि त्यो धर्मको होस् कि यो देशको केही मतलब छैन। प्रकृतिको सबैलाई बराबर हुन्छ। त्यसकारण धर्म राखेर राजनीति कसैलाई हामीले मार्नु छैन। भोटे लेप्चा को हो? भोटे लेप्चाको यो रम्फूपारी को छ? हामी नै हो उनीहरूको मलामी, हामी नै हो उनीहरूको जन्ती। आजकल त कुटुम्ब पनि हामी नै हो, हाम्रै कुटुम्ब उहाँहरू पनि हो, हामीरै मितमेत्री साइनो सब हामी हो। अरे बाबा, घरको परिवारमा एउटा 2जना छोरा भएको झगडा हुन्छ, एउटा छोरा र आमा बाउको बिचमा झगडा हुन्छ, बुहारी र छोराछोरीमा एउटा परिवारमा हुन्छ नि। त एउटा राज्य हो, सानोतिनो कुरो हुन्छ। तर नेताहरू भएर त्यो आगोमा घिउ हाल्नुको सट्टा कति दिन आगो घिउ डढाउने? को डढ्यो? यत्रो बिल नम्बर 79 आरसी पौडेलज्यूले केस गर्नु पायो, उहाँले के पाए? कसले भनेको थियो उसलाई केस गर भनेर? भनेको थिएन नि, किनभने उहाँहरूको नेतागिरी गर्ने मान्छे नेता हुनु थियो। यो केस निकै गरेर हावाको कुरा बताएर, तर के भयो? आखिरी नेपालीलाई, बहुसङ्ख्यक नेपालीको सिट दिलाउँछ कि भने बहुसङ्ख्यक नेपालीलाई के गर्यो? इमिग्रेन्टको लान्छना लगाइदियो। अब आज पनि उहाँहरूले फेरि अर्को पार्टीले भन्छ आरसी पौडेल गतिलो मान्छे हो, भयङ्कर हो, उहाँले लड्यो नेपालीको लागि, यस्तोलाई मान्नु, यस्तो भ्रमको कुराहरू गरेर आज पनि दिग्भ्रमित गर्दैछ हाम्रो मान्छेको। हाम्रो मान्छे कमजोरी छ, हामी नादान छौँ, सिधा छ। साँचो राजनीति गर्नुहोस्। र 371 जुन 26 तारिक अप्रेल 1975 मा हामी विलय गर्दा जुन चाहिँ संविधान, अब भारतको हामी अङ्ग भइसकेको छौँ। भारतको अङ्ग भएपछि जो संविधानले हामीलाई सुरक्षा दिएको छ त्यो कुरोमा हामी अटेरै बसेको छ। अटेरै बसौँ, त्यसलाई राखेर मिलाएर राखौँ। र यो सब नहुँदाखेरि मैले राजनीति गरेको धेरै नै भयो, 36 वर्ष भयो। र 36 वर्षमा यिनै विषयहरू थियो जसको कारणले म ठुल्ठुलो नेताहरूसँग मिल्दिनँ थिएँ। व्यक्तिगत मेरो केही पनि थिएन, सामाजिक कुरोहरूमा मेरो बहस हुन्थ्यो। जब भेदभाव हुँदाखेरि म अब युवा अवस्थामा निकै झोकी थिएँ, यसो डिफरेन्सेस आउँथ्यो। तर अन्तमा गएर अस्ति मैले भनेको थिएँ एउटा भिडियोमा कि म आरसी पौडेलको केस हुँदाहुँदै
विवेकानन्द बस्नेत जो मेरो छोराले एउटा केस गर्यो त्यसमा पनि आइपुग्छु भनेर आज म संक्षिप्तमा बताइराख्छु। र यो कुरोलाई कसरी सँगाल्नु, अब खालि दोष दिएर एकअर्कालाई यो भनेर त होइन, कसैले त काम सुरु गर्नु पर्यो। हारे हार जिते जित मलाई केही मतलब छैन, नानी पढेको छस् गर्छस् भने गर भनेर मैले छोडिदिएँ। र उहाँले एउटा केस गरेको छ, आज पनि एउटा डेट थियो, अहिले डेट पाएछ, मैले खबर पाएँ, हियरिङ थियो आज। र त्यसमा मूल कुरो के छ भने सिक्किममा आज पनि जसरी सङ्घ सिट बाँचेको छ, जसरी बिएल सिट बाँचेको छ, त्यही कानुन अन्तर्गत सिक्किममा कोही पनि चुनाव लड्ने म्यान्डेटरी हो, सिक्किम सब्जेक्टले मात्रै पाउँछ, अरूले पाउँदैन। तर 79 अनुवाददेखि हामीले यो कुरो मानिलिएको छैन। त्यसकारण हामीले भनेको छौँ त्यो संविधान विधानसभा नै 79देखि यता अनकन्स्टिट्युसनल छ। र अर्को कुरो हामीले के बताउन चाहन्छौँ भने कि यो पुरानो जो कानुन जो क्लज केले प्रोटेक्ट गरेको छ त्यसको कुनै मोडिफाईहरू हुनु छ भने एल र ओले हुन्छ, र त्यसमा यी कुराहरू छन्। र हाम्रो अहिले पनि कानुन जिउँदो छ र सिक्किमेलाई बचाइदिनुपर्छ। अहिले डेमोग्राफिक चेन्ज भयो, ऱ्यापिड चेन्ज हुँदैछ। आज भनौँ भने बहुसङ्ख्यक नेपाली त्यति बेला थियो, यो यसमा पनि बताइएको छ। 1971 को सेन्ससमा नेपाली 1,40,000 रहेछ, यही जजमेन्टमा बताइएको छ आखिरी पेजमा। र 1981 मा हामी आइपुग्दाखेरि 3,16,000 भइसकेको छ। भनेपछि अब जो ओरिजिनल जो यहाँको मूलवासीहरू थिए तिनीहरू पनि एक समयमा मात्रै मेजोरिटी नेपाली हो, अब अहिले त उहाँहरू पनि आउट नम्बर हुँदैछ। र त्यसरी नै पुरानो व्यापारीहरूको पनि अब भनाइ 400 घरको कुरा छ, तर 400 घरको समस्या 45 वर्षमा समाधान नहुनु र आज जुन यस्तो खालको परिस्थिति आयो, आज हामी राजनीति स्वच्छ पवित्र पाराले साँचो पाराले नगरिदिँदाखेरि कन्फ्युजन हुँदा आज बिजनेस कम्युनिटी पनि कन्फ्युजन हुनु पर्यो। र उहाँहरूले पनि छिटो पैसा कमाएर गिफ्ट र्याकेट गरेर पैसा कमाउने हुँदा उहाँहरूको कारणले इन्कम ट्याक्स आयो, र जसले गिफ्ट र्याकेट गर्यो उसकै बुहारी एउटा पेटिसनर भयो, र उहाँकै छोरा आज जो एओएसएसको नेता पनि हुनुहुन्छ उहाँलाई एडभोकेट जेनरल पनि बनाएको छ। र समग्र रूपमा हामीले हेऱ्यौँ भने सिक्किममा 1973 को एउटा आन्दोलन जरुरी छ। म त तयार छु। कङ्ग्रेसले 1949 मा पनि गरेको, 1973 मा पनि गरेको, र अझै पनि गर्नुको लागि एउटा कङ्ग्रेसी भएर अथवा एउटा सिक्किमे नागरिक भएर म क्रान्तिको लागि तयारी छु। प्रत्येक सिक्किमे एसडिएफ, एसकेएम, बिजेपी, कङ्ग्रेस, एसआरपी के नभएर के अरे हाम्रो सिक्किम पार्टी अथवा कङ्ग्रेस यो केही नभएर सिक्किमे भएर अब सिक्किमेको लागि हामी एक हुन सकेनौँ भने हाम्रो माथि कालो बादल घुम्दैछ। तपाईहरुले कुनै दिन सिक्किमलाई म्यापमा खोज्नुपर्छ, सिक्किममा त्यति बेला म्यापबाट हराइसकेको हुन्छ। परिस्थिति यस्तो छ हाम्रो। र अघि मैले जीबीएस सिद्धुको किताबको कुरा गरेँ त उहाँले भनिसक्नु भएको छ कि 73 को आन्दोलन चाहिँ जनताले गरेको आन्दोलन होइन, डिजाइन एन्ड आर्किटेक्ट एन्ड एक्जिक्युटेड बाई रिसर्च एनालिसिस विङ अफ इन्डिया। र तयारी हुनुहोस्, सिक्किमको आज यसो अवलोकन गर्नुहोस् राजनीति कता कुद्दैछ, कुन दिशामा कुद्दैछ। 73 लाई सम्झिनुहोस्, 73 को अगाडिको घटनालाई सम्झिनुहोस् र आजको हकीकत कुराहरूलाई हेर्नुहोस्। र तपाईहरु सबैसँग, सबै बुद्धिजीवी वर्ग, नेतागण, विभिन्न पार्टीका साथीभाइहरू, मलाई तपाईहरुले अन्यथा नसम्झिदिनुहोस्। म कसैको विरोधी होइन, म विरोधी कसैको पनि विरोधी होइन। मेरो दुश्मन कोही पनि छैन, सबै मित्र हुन्। मेरो दुश्मन कोही पनि छैन। मलाई त मारेर फ्याँकेको, म कुजे भएको मान्छे हुँ। मेरो कुजे दाहिने खुट्टा पुरा चल्दैन। उहाँहरूलाई त म नराम्रो सोच्दिनँ, उहाँहरूलाई मङ्गल कामना गर्छु भने मेरो दुश्मन कोही पनि छैन। मेरो एउटै कमजोरी म बार बार भन्छु, म सिक्किमलाई बेहद माया गर्छु र सिक्किमेको भविष्य सुरक्षित होस्। राजनीति सत्ताको होइन, राजनीति सुरक्षाको हुनुपर्छ। त्यही विश्वासमा आज पनि मैले 2-4 कुरा राखेँ, भविष्यमा पनि कुराहरू राख्नेछु। र विशेष गरी एउटा दुःखको कुरो, अझै मन दुख्ने कुरा म भन्छु। आरसी पौडेलको केसलाई तपाईले खुब चन्दा दिनुभयो, वाहवाही गर्नुभयो। अर्को हाम्रो गोर्खा पार्टीलाई पनि चन्दा दिनुहुन्छ, बहुत गर्नुभयो।
मैले त कसैलाई सम्झाएको पनि छुइनँ, मेरो छोरालाई पनि मैले भनेको पनि छुइनँ, म चाहेर भनेको कुरो पनि होइन। मेरो भनाइ यति नै थियो कि सिक्किमको खास कुरा चाहिँ मुद्दा चाहिँ हामीले सच्याउने काम एउटा नागरिकको हैसियतमा एउटा जवान केटाले गर्दैछ। तर आजसम्म कोही पनि सिक्किमे मान्छेले आएर कहिले पनि भनेको कि स्याबास नानी अथवा लोहे हामीहरू छौँ यस्तो भन्ने एउटा सेबासीको वचन पनि आएन। त्यो पनि जरुरी छैन, एउटा हौसला पनि आएन। र म त अब कति गर्नु, अब एउटा सुप्रिम कोर्टको वकिल उसको एसिस्टेन्टहरू 10-12 पल्ट हेरिङमा ल्याउँदा कति खर्च भयो होला तपाईँहरू अन्दाज लाउनुहोस्। बसाउनु, हावाजहाजमा ल्याउनु, खानु, होटलमा राख्नु, उनीहरूलाई घुमाउनु, त्यहाँबाट फिस तिर्नु। र म त्यस्तो भयङ्कर पनि होइन। र मेरो एउटा इच्छा के हो भने मैले राजनीति गरेको थिएँ पहिला, मेरो सुरुवातदेखि नै म एउटा सानो नोकरी गर्ने मान्छे। मेरो श्रीमती टिचर हुनुहुन्थ्यो गभर्मेन्ट स्कुलमा, म एउटा फरेस्ट डिपार्टमेन्टमा काम गर्थेँ। त्यो केले त्यागेँ भन्दाखेरि 1984 मा जब तालेर खानले सिक्किम सब्जेक्ट उडाउने हुँदा त्यसलाई बचाउनु पर्छ भनेर हामी नोकरी छोडेर, त्यति बेला बचाउने एउटै माध्यम थियो त्यो भण्डारी साहबलाई सहायता गर्नु, भण्डारी साहबलाई बचाउनु, सङ्ग्राम परिषदले ल्याउनु। सङ्ग्राम परिषदले मात्रै अब किनभने उहाँहरू त तालेर खान त बिबी गुरुङ छापलाई चिफ मिनिस्टर बनाएर सिक्किम सब्जेक्ट उडाउनेमा थियो। हामीहरू बचाउने पक्षमा नोकरी छोडेर आएको, यस्तो राजनीति नेतागिरी गर्न आएको थिएन। तर समयले यहाँ ल्याएको कुरा। तर आज हामी यति नै भन्न चाहन्छु कि त्यो दिनदेखि लिएर आजसम्म सोच एउटै छ, एउटै विचार छ। र राजनीति हामीलाई चाहिन्छ। राजनीति कि कोही पनि भाग्न सक्दैन, कसैले पनि भाग्नु, कोही नागरिक पनि राजनीति टाढो जान सक्दैन। राजनीति हामीलाई साँचो विषय हो, यसले हामीलाई शासन गर्छ, यसले भविष्यलाई सुरक्षा दिन्छ, संविधान बनाइदिन्छ, हाम्रो विधान बनाइदिन्छ। त्यसले गर्दा हामी सबै यसमा जागरुक हुनुपर्छ। हामी सबै जागरुक हुनुपर्छ। हामीलाई केही चाहिएको छैन। र आज अब गएर धेरै समय बित्दाखेरि म पनि अब बुढो हुँदाखेरि नानीहरूलाई सम्झाएको थिएँ, यो केस एउटा पुगेको छ, कोर्टमा पुगेको छ, हारोस् जितोस्। म पनि हरेस खाँदाखेरि मैले छोरालाई पनि 2 पल्ट भने बरु फिर्ताले हो यो केस, के गर्नु यस्तो केसहरू, आखिर सिक्किमको मान्छेलाई मतलब छैन यस्तो कुराहरू, हामीमा त किन यस्तो दुःख पाइरहनु भन्ने मूल्य आयो। तर एकछिनको हो त्यो कुरो, छोरा त्यति उयो थिएन, उसले गरिरहन्छ। र आज पनि अब मैले भने अब त्यो तलको वकिलहरू ल्याउनु पनि सकिँदैन, खर्च दिनु छ, तैँले फेस गर्छौ, आखिर पढेको छस्। र आज पनि उसले फेस गरे। एकपट्टि सम्झिनुहोस् टोटल गभर्मेन्ट अफ इन्डियाको वकिल छ, इलेक्सन कमिसन छ, सिक्किम सरकारको आमा यस्ता यस्ता खाँडो एडभोकेट जेनरल, एडिसनल एडभोकेट जेनरलहरू छन् होइन। बिचरा एकजना केटा, यङ केटाले